यसलाई वृद्धाश्रम बनाइसके र उहाँले ठुल्ठुलो कुरा गर्नुहुन्छ। यही हो सफलता। के मूल्याङ्कन गर्ने? मूल्याङ्कन हेर्नुहोस् न, बाहिर 30% सटर बन्द भइसक्यो, अर्काको घर तपाईँले शङ्खामा बमले उडाइदिने, अपहरण गरेर मारिदिने अनि टिआरसीमा मुक्ति पाउने। समस्या जनता नि घेराबन्दीमा परेका छन्। अब अति भयो, अब अगाडि बढौँ, नत्र भने यो देश डुब्यो। कुहिरोमा हराएको काग जस्तो पो यो प्रतिनिधि सभा रहेछ। बडा अन्यलमा देश छ, त्यो अन्यलकै परिस्थितिमा प्रतिनिधि सभा पनि छ। नेतृत्व समस्या हो, हाम्रो संविधान समस्या हो, र व्यवस्था परिचालन गर्ने पात्रहरू पनि बेठिक भयो, अनि कहाँबाट देश अगाडि बढोस्। यो सङ्घीयता पूर्ण रूपले असफल भयो। प्रधानमन्त्रीको स्थिति हेरेर अब हामी आन्दोलनको पनि घोषणा गरिसक्यौँ। अब हाम्रो कुनै प्रकारको बार्गेनिङ प्रदेशमा छैन, रहर होइन, यो बाध्यता हो। यसलाई परिवर्तन गर्नै पर्ने अवस्था आएर हामीले परिवर्तन गर्न खोजे हो। समसामयिक राजनीतिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका महासचिव, प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। ल, तपाईँलाई र सबै दर्शकबिनलाई मेरो अभिवादन। लामो समय राजनीतिमा जीवन व्यतीत गर्नुभयो, गरिराख्नु भएको छ। दुईपटक मेयर हुनुभयो, अहिले प्रतिनिधि सभा सदस्य हुनुभएको छ, चाँडै मन्त्री बन्नु शुभकामना पनि छ। एउटा कुरा बताइदिनुहोस्, मेयर हुँदा र प्रतिनिधि सभा सदस्य हुँदा काम गर्न कुन सजिलो हुने रहेछ? काम गर्न मात्र होइन, आनन्द हुने र आफूले आफ्नो नगरवासीको सेवा गर्न पाउने, आफ्नो नगरको विकास गर्न पाउने र प्रत्यक्ष काम गर्न पाउने त मेयरै हो। अब दुई पटक नगरपालिका बनाइयो, उपमहानगरपालिका, अनि अब देश बनाउनु पर्छ भनेर सोच लिएर जनताको माझमा गइयो, जनताले जिताइदिए। तर यहाँ आएपछि त यो त कुहिरोमा हराएको काग जस्तो पो यो प्रतिनिधि सभा रहेछ। 1 वर्ष भइसक्यो, करोड रुपियाँ खर्च भइसक्यो, एउटा विधेयक मात्रै बनेको छ, त्यो पनि इमर्जेन्सीमा बनेको विधेयक, यो मिटर ब्याजीको समस्या परेको विधेयक। कुनै पनि काम सुचारू रूपले हुन सकिरहेको छैन। बडा अन्यलमा देश छ, त्यो अन्यलकै परिस्थितिमा प्रतिनिधि सभा पनि छ। उपमहानगरपालिकामा धेरै आनन्द, धेरै सजिलो मलाई लाग्यो, मेरो अनुभव पनि त्यही हो, मेरो पढाइ पनि त्यही हो, र त्यहाँका जनताको बिचमा माझमा बसेर मलाई काम गर्न धेरै आनन्द आउँथ्यो। अब यहाँ आएर देश बनाउने क्रममा अब प्रयास गर्दैछु। डाक्टर साहब, धेरैले देश बनाउन, समाज रूपान्तरण गर्न हामीले राजनीति गरेका, पार्टीमा लागेका, पार्टी खोलेका भन्ने तर्कहरू विगत लामो समयदेखि राजनीतिले स्थापित गरेको छ, यस्ता तर्कहरू। तपाईँ स्थानीय निकाय, स्थानीय संरचनाहरूका बारेमा स्थानीय जनताका अवस्थाहरूलाई कसरी बदल्न सकिन्छ भन्ने सवालमै आफूले पिएचडी गर्नुभएको छ। तर जनताको अवस्था बदलिएन, धेरै खालका व्यवस्थाहरू बदलिए। जनताका निम्ति, राष्ट्रका निम्ति राजनीति गरेका हौँ भन्नेहरूले व्यवस्थाहरू धेरै खालका दिए, तर जनताको अवस्था चाहिँ बिग्रिँदै गयो भन्ने अहिले व्यापक आलोचना छ। बताउनुहोस् त, यो किन यस्तो हुन्छ राजनीतिमा? अब धेरै कुराले सफलता धेरै कुरामा निर्भर हुन्छ। स्थानीय निकायमा त्यसको बल गेम खेले अर्को हो, होइन, त्यहाँ त मैले अब जे गर्नु थियो गरेँ, जनता खुसी पनि भयो, नगरपालिका बन्यो, अहिले उत्कृष्टै नगरपालिका छ र त्यहाँको जनताले माया गर्छ, पटक पटक जिताइ पनि दिन्छन्। अब यहाँ आएर यहाँको परिस्थिति अलिक फरक छ। नेतागणहरू देशको हितभन्दा पनि पार्टीको, आफ्नो निकट मान्छेको र आफ्नो कुर्सीलाई थामिराख्ने एउटा चाहिँ नि उहाँको बाध्यता पनि छ, उहाँहरूको काम पनि त्यही भइरहेको छ। स्थानीय निकायमा एकचोटि चुनाउ भइसकेपछि 5 वर्षलाई ढुकै किसिमले मेयरले आफ्नो कार्यकाल सञ्चालन गर्छ र सबैलाई रिजाउन सक्ने सम्भावना छ, यहाँ त्यो सम्भावनाहरू कम छ। तर देशमा जुन शीर्षस्थ नेताहरू छन्, जसले देशलाई हाकिराखेका छन्, जसरी हात नपर्ने चलाउनु पर्ने, जसरी प्रतिबद्धता र जस्तो खालको कमिटमेन्ट हुनुपर्ने, त्यो मैले पाइरहेको छैन। हेर्नुहोस्, मैले हरेक ठाउँमा यो भन्छु, जो प्रमुख व्यक्ति हुन्छ त्यो प्रमुख व्यक्ति इमान्दार होस्, सृजनशील होस्, कर्मठ होस्, तर त्यो चाहे त्यो घर होस्, चाहे त्यो देश होस्,
प्रमुख व्यक्ति या तो कंपनी हो सीईओ कंपनी को राम्रो भयो भने त्यो कंपनी राम्रो चल्छ, देश को प्रधानमंत्री राम्रो भयो भने देश चल्छ, नगर को मेयर राम्रो भयो भने नगर राम्रो हुन्छ, घर को बुवा घरमुरी राम्रो भयो भने घर राम्रोसित चल्छ। त्यसकारणले राम्रो व्यक्ति, सक्षम व्यक्ति, इमानदार व्यक्ति प्रमुख नभईकन कुनै पनि संस्था ठुलो होस् सानो होस् चल्न राम्रोसित सुचारू रूपले चल्दैन। आज देशको परिस्थिति त्यही छ जहाँसम्म मैले बुझे हो। त्यसको मतलब नेतृत्व समस्या हो भन्ने कुरा हो। नेतृत्व पनि समस्या हो, नेतृत्व समस्या हो, हाम्रो संविधान समस्या हो, हाम्रो यो व्यवस्था समस्या हो। व्यवस्था पनि बेठिक छ र व्यवस्था परिचालन गर्ने पात्रहरू पनि बेठिक भयो अनि कहाँबाट देश अगाडि बढोस्। गरिबीमा झन्झन हामी धस्दै गइरहेको छौँ, कुनै चिज सुचारू रूपले चल्न सकेको छैन यो देशमा। डाक्टर साहब, तपाईँको अध्ययन पनि एक खालको संवेदनशील खालको विषयमा तपाईँले अध्ययन गर्नुभयो। स्थानीय निकाय भन्ने कुरा चाहिँ वास्तवमा आधारभूत निकाय हो। तपाईँको अध्ययनले के भन्छ, यो पार्टीको राजनीतिको आग्रह पूर्वाग्रहभन्दा अलि मास्तिर उठेर हेर्दा यो सङ्घीयता कस्तो कुरा हो? तपाईँको अध्ययनले के भन्छ? पूर्ण रूपले असफल भयो यो सङ्घीयता, पूर्ण रूपले असफल भयो यो, प्रदेशहरू असफल भएको छन्। अब मलाई सोध्नुहुन्छ भने कुनै बेला त्यस्तो मौका आएछ भने यो देशमा स्थानीय निकायहरूको दायरा ठुलो गर्ने, अधिकार धेरै दिने र भूगोल बढाइदिने। 753 चाहिँदैन, 350 भए पुग्छ र प्रदेशहरूलाई टोटली खारिज गरिदिने र सङ्घमा पनि मन्त्रालय घटाइदिने, त्यति भए यो देशलाई पुग्छ। धेरै जिम्मेवारी ठुलो भूगोल गरेर स्थानीय निकायलाई दिने, थोरै मन्त्रालयहरू चाहिने पर्ने राख्न पर्ने मन्त्रालयहरू सङ्घमा राख्ने र प्रदेशमा राख्ने, यति भए पनि यो देशको राजनीतिलाई, यो देशको प्रशासन चलाउन, राजनीति चलाउन पुग्छ। यो त अहिले कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि जस्तो यो प्रदेश देखिराखेको छ। स्थानीय निकाय पनि अहिले धेरै भयो। तपाईँको मेरो विचारमा सङ्घीयताको विरोध त तपाईँहरूले गर्नुभएकै छ, तर एउटा अनौठो कुरा डाक्टर साहब, तपाईँहरूको पार्टी, तपाईँहरू सङ्घीयताको विरोध गर्नुहुन्छ तर प्रदेशका सबैभन्दा ठुल्ठुला बार्गेनिङ पनि तपाईँहरू नै गर्नुहुन्छ। मोरल्ली यो कुरा अलि अप्ठ्यारो भयो भन्छन् मान्छेहरू, हामी तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? नै सुन्नुहोस्, एउटा कुरा पहिले त यो सोध्नुहोस्, हामीहरू कसरी चुनावमा आयौँ, किन आयौँ, कसरी सरकारमा गयौँ, होइन? यो अहिले अर्को क्वेसन तपाईँको त्यही हुन्छ। हाम्रो एउटा यो रूपान्तरण गर्नको उपाय भनेको यो संविधानलाई टेकेर पनि हो। हामी विध्वंसकारी शक्ति पनि होइनौँ, गोली हान्ने, बन्दुक हान्ने, बम हान्ने होइनौँ। हाम्रो एउटा उपाय भनेको यो संविधानलाई प्रयोग गरेर संविधानभित्रको बुँदामा बसेर यो संविधानलाई, देशलाई दुईटै बहुमत ल्याएर संविधान परिवर्तन गरेर सनातन धर्म हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्र ल्याउने एउटा लक्ष्य हो। त्यो लक्ष्य अन्तर्गत हामी चुनाव पनि लड्या हो, प्रदेशमा पनि लड्यौँ, सङ्घमा पनि लड्यौँ, स्थानीय निकायमा पनि लड्यौँ। चुनाव लडिसकेपछि यो डुब्न लागेको देशलाई केही राम्रो बुद्धि, राम्रो उपायहरू दिन सक्छौँ कि भनेर 3 मन्त्रालयसहित हामी सरकारमा पनि गयौँ। त्यो एक किसिमले भुल रहेछ। किन भुल रहेछ भने प्रधानमन्त्री स्थिर भएनन्, 40 दिनमा खेमा बदलेर अर्को खेमामा गइगे भन्दाखेरि हामी तर्स्यौँ, झस्क्यौँ, यो व्यक्तिबाट अब हामी पार लगाउन सक्दैनौँ भनेर हामी त्यो सङ्घको सरकारबाट छोड्यौँ। प्रदेशको कुरा पनि हामी चुनाव लडिसकेका थियौँ, चुनाव लडिसकेपछि अब सरकारमा जाने भनेर भनेपछि हामी गयौँ, त्यो पहिलो कार्यकालको भन्ने। तर यतातिर आएर यो सरकारको स्थिति हेरेर, प्रधानमन्त्रीको स्थिति हेरेर अब हामी आन्दोलनको पनि घोषणा गरिसक्यौँ। यो सङ्घ, यो सङ्घीयता, गणतन्त्र, यो धर्मनिरपेक्षतालाई परिवर्तन गर्ने हामीले घोषणा गरिसकेछौँ र हामी आन्दोलनमा गइसकेछौँ। अब हाम्रो कुनै प्रकारको बार्गेनिङ प्रदेशमा छैन। तपाईँले यसो भन्दै गर्दा नि, राजनीति देशको विकासका निम्ति र सुशासनका निम्ति राजनीतिक स्थिरता हुनु जरुरी छ भन्ने भनाइ छ। राजनीतिको आधारभूत शर्त त्यस्तो हुन्छ भन्ने भनाइ छ, होइन? तर तपाईँहरू चाहिँ सबै कुरा छोड्न तयार छौँ परो भने, तर अब हामी आन्दोलनमा जान्छौँ भन्दै हुनुहुन्छ। यो कस्तो खालको रहर हो तपाईँहरू? रहर होइन, यो बाध्यता हो। हेर्नुहोस्, देश कहाँ छ मैले भनिराख्नु पर्दैन, अर्थतन्त्र कोल्याप्स छ, पुलिस प्रशासनको हालत हेर्नुहोस्, यो राज्य त तस्करहरूको अखाडा भएको छ, भ्रष्टाचारीहरूको अखाडा भएको छ। हिजो मात्र हेर्नुहोस् पत्रिकामा आयो,
एउटा गुंडा नाइकेलाई मन्त्री बनाइदियो हाम्रो प्रदेशमा, मुल्लुमी प्रदेशमा डान्स बार चलाउने नाइके बन्यो। अब छाप छाप्ती पेपरमा यत्रो यत्रो आउँछ, नैतिकता छैन देशमा, रोजगारी छैन देशमा, के को लागि धैर्यता गर्ने? अब कति धैर्य गर्ने? यसलाई परिवर्तन गर्नै पर्ने अवस्था आएर हामीले परिवर्तन गर्न खोजे हो। अलिकति दुःख होला, मैले तपाईँको मिडिया मार्फत जनतालाई हात जोडेर पनि भन्छु, अलिकति दुःख होला, तर यो देशै डुब्न लागिसक्यो। हाम्रो बालबालिकाले यहाँ रोजगारी नपाएर अर्काको देशमा गएर टोइलेट सफा गर्नु पर्यो, गर्दा गर्दा सात समुद्र पारी दुईवटा देशहरू युद्ध गरिराखेका छन्। दुईवटा देशको दुवैतिर नेपाली सेनामा भर्ना गएर युद्ध गरेर मरिरहेको छन्, कब्जामा परिरहेको छन्। के को लागि? रोजगारी दिन नसकेर पैसाको लागि हो नि। पूर्ण रूपले यो राष्ट्रलाई यी पार्टीहरूले असफल पारिसक्यो हजुर। अब केही बाँकी छैन, अहिले पनि नेपाली जनता उठ्दैनन् र परिवर्तन ल्याउँदैनन् भने त यो देशै नरहने स्थिति छ। डाक्टर साहब, एउटा कुरा, परिस्थितिको सुधारका निम्ति आन्दोलन भन्ने कुरा एउटा कुरा भयो, तर तपाईँहरूका मुद्दा र एजेन्डा हेर्दाखेरि त पूर्ण रूपमा राज्य सत्ता परिवर्तनको कुरा गरिराख्नु भएको। एकदमै एकदम यो कुराले अस्थिरता ल्याउँदैन? होइन, अस्थिरता ल्याउला अलिदिन, मैले त्यही कारण त माफी मागिरहेको छु नि। अलिदिन आन्दोलन गर्ने क्रममा अलिकति दुःख होला, के होला, कसो होला, है, हामी तर शान्तिपूर्ण आन्दोलन हो। तर अब यसलाई सानो टालटुल गरेर यो व्यवस्था सुचारू रूपले चल्नेवाला छैन, सानो अपरेसन गरेर मलमपट्टी लगाएर हुनेवाला स्थिति छैन, पूर्ण रूपले यसलाई बदलिनु पर्यो। अनि यो व्यवस्था परिवर्तनकै आन्दोलन हामी गर्छौँ भन्दै हुनुहुन्छ तपाईँहरू, यसो भन्ने थुप्रैले आन्दोलन गरिराखेका पनि छन्, सायद अब सङ्गठित गर्नुहुन्छ होला, एक ठाउँमा आउनुहुन्छ होला, स्वतत्व देखिन्छ, तर ल्याउने के भन्नेमा अन्यलता छ। यहाँलाई प्रश्नै भनिरहेको छु नि, सबभन्दा पहिले हामीले यो देशमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, त्यसको दुईवटा कारण छ। एउटा कारण हाम्रो धार्मिक मूल्य मान्यता, परम्परा, हाम्रो सभ्यता, वर्षौँदेखि चलिआएको सभ्यता। अर्को, यो धार्मिक पर्यटनले पनि देशलाई समृद्ध बनाउन सक्ने सम्भावनाहरू छ। 1,50,00,000,000 हिन्दूहरूको यो धर्मस्थल बनाउने, जस्तो मुसलमानहरूको मेक्का मदिना छ, क्रिस्चियनहरूको भ्याटिकन सिटी छ, जुजहरूको तपाईँको यहुदीहरूको जेरुजलेम छ, त्यस्तै विश्वका सबै हिन्दूहरूलाई आफ्नो यो चाहिँ धर्मस्थल बनाउनको लागि यसले सोच्नुहोस् तपाईँ, 1,50,00,000,000 हिन्दूहरूकोले यहाँ धर्मस्थल बनाएर यहाँ तीर्थयात्रा गर्न आयो भने यसको धार्मिक पर्यटनले नि यो देशलाई माथि उठाउँछ, एउटा त त्यो। अर्को, यो देश हजारौँ वर्षबाट कुनै न कुनै राज संस्थाप्रति सञ्चालित भइरहेको देश हो। यहाँ यो देशको हरेक, हेर्नुहोस्, व्यवस्था बेठिक हुँदैन, तर कुन व्यवस्थाले कुन देशलाई फाप्छ, कुन देशलाई सुहाउँछ, त्यसमा निर्भर हुन्छ। यो देश राजा सहितको प्रजातन्त्र हजारौँ वर्षबाट चलिआएको, स्वतन्त्र भइरहे यहीँ रोजगारी हुन्थ्यो, खुब गए लाउरेमा, लाउरे हुन्थे, आर्मीमा जान्थे, इन्डियन आर्मी, ब्रिटिस आर्मी, पछि ब्रुनाई आर्मीमा जानलाई। अहिले त बाख्रा चलाउन, भेडा चलाउन, बाथरुम सफा गर्न, बिल्डिङ बनाउन, अब गर्दा गर्दा अर्काको देशमा अब कुनै सम्झौता नभएर केही नभएर लुकेर गएर मर्न जान परिरहेछ, लडाइँ गर्न गइरहेछ। त्यस कारणले अब सानो अपरेसन भएर यो रोग निको हुँदैन, त्यस्तो परिस्थिति छ त, त्यस्तो परिस्थिति बनेको छ। तपाईँले आफ्नो ठुला राजनीति छन्, राजनीति त ठुला छन् आफ्नो लागि, ठुला मजबुत सङ्गठन छ उनीहरू, जनता उनीहरूले होल्ड गरेका छन्, त्यही त तपाईँहरूले कसरी होइन समस्या यसलाई क्रस गर्न सक्नुहुन्छ? समस्या यही हो, समस्या जनता नि घेराबन्दीमा परेका छन्, यी ठुला बनाउँदा राजनीतिक पार्टीका घेराबन्दीमा जनता छन्, आफ्नो निजी स्वार्थमा जनताले ठुलो पिक्चर देख्न सकिरहेकै छैन, देश डुब्दै गइरहेको छ, निजी स्वार्थमा जनता, पार्टीगत स्वार्थमा जनता डुबिरहेको छ। त्यस कारणले हामी जनतालाई हामी आग्रह गरिरहेछौँ, जनतालाई हामीले आग्रह गरिरहेको छौँ कि चाहिँ नि यो चाहिँ नि अब यसबाट निस्किन पर्यो, र चाहिँ नि बाहिर निस्केर जनताले बाहिर निस्केर यो परिस्थितिबाट बाहिर निस्केर यो देशलाई मुक्ति दिलाउनु पर्यो भनेर हामीले आग्रह गरिरहेका छौँ जनतालाई। अब सानो अपरेसनले मैले अघि नै भने नि, ठुलो पार्टी, ठुलो नेता, ठुलो घुसिया, ठुलो बदमास यिनी त भएछन्,
हेर्नुस् न सचिव जेलमा पार्टीका नेताका छोराहरू जेलमा नेताका श्रीमतीका आवाजहरू अवरोध के रे आरोपहरू लागिराखेका छन् दुईटा प्रधानमन्त्री बयान दिइरहेको छन् तस्करको राज्य भाछ गर्दा गर्दा अर्काको देशलाई हाम्रो शरणार्थी बनाएर अमेरिका पठाइदिने भाछ रेडियो खोल्नुस् रोज एउटा न एउटा घटना अथवा चाहिँ घोटालाको कुराहरू आउँछ डाक्टर साहब यो छँदैछ आलोचना सबैले गरेका छन् प्रतिपक्षीको भूमिका पनि हो तर सत्तामा रहेर हामीले गजबको काम गरेका छौँ भन्ने पुष्पकमल दाहाल प्रचण्डजी अब तपाईँ र मेरो अगाडि प्रश्न छ नि कतिको गजबको काम उहाँको कार्यकाल एक वर्षे गठबन्धनको राजनीति र प्रचण्डजीको शासन भोगेको नेपाली जनताहरूले र प्रतिपक्षी दलहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ एक वर्षको यो सत्ताको मूल्याङ्कन तपाईँले मूल्याङ्कन गर्न एयरपोर्ट जानुस् त्यही मूल्याङ्कन हुन्छ तपाईँ बजार जानुस् त्यही मूल्याङ्कन हुन्छ तपाईँ किसानको खेत जानुस् त्यही मूल्याङ्कन हुन्छ मैले गर्नुपर्छ मूल्याङ्कन तपाईँ फ्याक्ट्री हेर्नुहोस् त्यही मूल्याङ्कन हुन्छ मैले गर्नुपर्छ मूल्याङ्कनै मूल्याङ्कन छन् बाहिर हामीले के भन्ने एयरपोर्ट जानुहोस् त मेला लागेको हुन्छ नेपालीहरू 2000 नेपाली रोजै बाहिर गइरहेको छन् सबै युवा युवती कोही देशमा यो देश त वृद्ध आश्रम हुन लागेको छ कति सफल भयो उहाँ देशलाई वृद्ध आश्रम बनाइसके र उहाँले ठुल्ठुलो कुरा गर्नुहुन्छ यही हो सफलता के मूल्याङ्कन गर्ने मूल्याङ्कन त हेर्नुहोस् न बाहिर 30% सटर बन्द भइसक्यो के रहेछ यो देशमा डाक्टर साहब प्रधानमन्त्रीले जसरी एक वर्ष कार्यकालको समीक्षा गर्दै अभिव्यक्ति दिँदै गर्नुभएको छ र कमी कमजोरीहरू केही भयो भने अर्काचोटि अर्को अबको कार्यकाल अबको समय चाहिँ म कायापलट गर्छु चमत्कार गर्छु भन्दै हुनुहुन्छ उहाँ गर्दै गरेका छन् त 62-63 कायापलट त चमत्कार गरेर हेरेर भोगेर त आइरहेछौँ भयो बर्खा फ्याक्ट्री बेचिसकेँ यहाँ देशलाई कङ्गाल बनाइसकेँ मैले भने नि यो देश भ्रष्टाचारीको देश बनाए र तस्करको अखाडा आजै मन्त्री कस्तो मान्छे मन्त्री भने हेर्नुहोस् त्यही छ एउटा मूल्याङ्कन के मूल्याङ्कन त्यताबाट पनि एउटा मूल्याङ्कन हुने भयो डाक्टर साहब यो पछिल्लो समय टिआरसी विधेयकको कुरा खुब चर्चामा छ तिनवटा दलका शीर्ष नेता बसेर समझदारी गर्नुभयो अरे उहाँहरूले तपाईँहरू चाहिँ मौन हुनुहुन्छ यो टिआरसी विधेयकबारे तपाईँहरूको सरकार छैन तपाईँहरूलाई होइन टिआरसी विधेयकमा ध्रुवबहादुर प्रधानज्यू हाम्रो पूर्व मन्त्री र सभासदज्यू नै लाग्नु भएको छ उहाँकै एउटा समिति अन्तर्गतै छ यो र हामी यसमा प्रष्ट छौँ जघन्य अपराधीहरूलाई टिआरसी मार्फत मुक्ति पाउन हुँदैन जेनिभा कन्भेन्सन छ अन्तर्राष्ट्रिय नियम कानुन छ तपाईँले हात खुट्टा बाँधेर गोली हानेर मान्छेकोलाई मारिदिने घाँटी रेतिदिने अनि टिआरसीमा तपाईँले मुक्ति पाउने अर्काको घम त घर तपाईँले शङ्खामा बमले उडाइदिने अपहरण गरेर मारिदिने अनि टिआरसीमा मुक्ति पाउने त्यस कारणले जघन्य अपराध गरेका व्यक्तिहरूलाई टिआरसीमा मुक्ति पाउन हुँदैन अहिले जुन सहमति भन्ने कुरा छ नि यो कस्तो खालको सहमति अब सहमति गराउनु खोज्दैछन् मलाई थाहा छैन त्यसमा हाम्रो ठुलो विपत्ति भनेकै त्यही हो कानुनी रूपले जघन्य अपराध गरेकालाई मुक्ति पाउन हुँदैन जेनिभा कन्भेन्सन छ लडाइँको बेलामा पनि लडाइँका नियमहरू र कानुनहरू छ तपाईँले कसैलाई कब्जा गरेर हत्या गर्न पाउँदैन त्यो जघन्य अपराध हो बन्दी बनाएर तपाईँले मार्न पाउँदैन तपाईँले कसैको घर आएर बम हान्न पाउँदैन चलिरहेको बसमा जनता बस्या बसलाई उडाउन पाउँदैन अब यस्तो कुराहरूलाई आम माफी दिएर पनि कहाँबाट हामी मान्ने हो र डाक्टर साहब पछिल्लो समय नि यस्ता यावत विकृति विसङ्गतिहरूका विरुद्ध आवाज उठाइराखेको दल समूहहरू जसरी बाहिर छन् विशेष गरी संस्थावादी राजावादी र यो व्यवस्था यो संविधान नमान्नेहरूको जसरी आवाज उठिराखेको छ त्यसलाई सङ्गठित गर्न राप्रपाले सकेन राप्रपा त चाहँदैन पनि बरु त्यस्ता आन्दोलनलाई भाड्न चाहन्छ त्यस्तो मङ्सिर 7 गते उसले त्यही गरौँ यस्तो आरोपहरू लागेका छन् त्यस्तो होइन त्यस्तो होइन हेर्नुहोस् यो दुर्गा प्रसाईको प्रसङ्ग लिएर पनि तपाईँहरूमाथि प्रश्न छ अलिकति प्रश्न पारिदिनुहोस् न म भनौँ है राष्ट्रिय प्रजातन्त्र पार्टी
एउटा राजनीतिक पार्टी हो, देशको एउटा इस्टाब्लिस पार्टी हो, पुरानो पार्टी हो, यहीँ जन्मेको यहीँ हुर्केको पार्टी हो, देशको पुरानो पृष्ठभूमि भएको पार्टी। यो पार्टी कुनै संस्था चलेको जस्तो, कुनै अभियान चले जस्तो चल्न सक्दैन, चल्नु पनि हुँदैन। दुर्गा प्रसाईजीले को एउटा अभियान हो, त्यो अभियानमा हाम्रो सदा सहायता थियो, किनकि उहाँले को केही मुद्दाहरू हाम्रो मुद्दा पनि हो, उहाँले उठाएका मुद्दाहरू हाम्रो मुद्दा पनि हो, र हाम्रै कार्यकर्ताको लागि कुनै रोकटोक छैन, तपाईँहरू सहभागी हुँदा हामीलाई आपत्ति छैन, जानुहोस् भनेर भनेकै हो। तर हामीले उहाँसित बसेर मुद्दाहरूको बिचमा छलफल गर्ने, समझदारी बनाउने र सहकार्य नगरिकन हामी आँखा चिम्लेर हाम फाल्न नसक्या हो। भोलि उहाँले के भनिदिनुहुन्छ, उहाँले के गरिदिनु होला, अनि पुरै पार्टी लिएर हुम्मेर हामी अप्ठ्यारोमा नपरौँ भनेर हामीले कार्यकर्तालाई रोकेनौँ। अधिकांश कार्यकर्ता राप्रपाकै थिए, हामीले जान दियौँ। तर अब हाम्रो आन्दोलन पनि घोषणा भएको थिएन, भर्खर केन्द्रीय कार्य सम्पादनको मिटिङले आन्दोलनको घोषणा गरेको छ। आन्दोलन मूल समितिको संयोजक हाम्रो अध्यक्ष श्री राजेन्द्र, पूर्व उप प्रधानमन्त्री माननीय राजेन्द्र लिङ्गदेजीलाई बनाएको छ, र आन्दोलन सञ्चालन समितिको संयोजक मलाई बनाएको छ। बल्ल दुई दिन भएको छ, अब हामी सबैसित कुरा गरिरहेको छौँ, र आफ्नो आन्दोलनका मुद्दाहरू, आफ्नो ताना माना सबै बिनेर आफ्नो कार्यकर्ताहरूलाई सबै किसिमले सचेत सबल बनाएर अगाडि बढ्छौँ, र साथसाथमा नेपाली जनतालाई आह्वान गरिरहेको छौँ कि अब अति भयो, अब अति भयो, अब अगाडि बढौँ, नत्र भने यो देश डुब्यो, आउनु साथ दिनुहोस्, र यो अधर्मीहरूलाई, यो असक्षम नेतृत्वलाई परिवर्तन गरौँ। डाक्टर साहब, फागुन एक गतेदेखि दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका छन्, त्यहाँ तपाईँहरूको समर्थन हुन्छ? अब हामी सबैसित सहकार्य गर्छौँ, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सबै गणतन्त्र विरोधी शक्तिहरूसित सहकार्य गरेर हामी अगाडि बढ्ने, र धार्मिक सेक्टरलाई पनि हामी समेटेर अगाडि बढ्ने योजना छ। पछिल्लो समय तपाईँहरूले आन्दोलन घोषणा गरे पनि, यी एजेन्डाहरूबारे तपाईँहरूले बोल्दै आए पनि, काहीँ न काहीँ राजावादी, राजस्वस्थवादी हौँ भन्ने राप्रपाको नेतृत्वसँग पूर्व राजा काहीँ न काहीँ असन्तुष्ट पनि हुनुहुन्छ भन्ने चर्चा पनि भएको छैन? त्यस्तो कहीँ पनि छैन, हेर्नुहोस्, त्यस्तो कहीँ छैन। कहिले कहिले सानोतिनो मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, होइन, तर मूलभूत रूपले राष्ट्र प्रजातन्त्र पार्टी राजासहितको प्रजातन्त्रमा अडिग छ। पछिल्लो समय एउटा व्यक्ति कसैले के भन्यो, कसैले के भन्यो, त्यससित कुनै सरोकार हुँदैन। यो पार्टीको विधानमा लेखेको छ, र पार्टी एक ढिक्का छ यो विषयलाई लिएर। डाक्टर साहब, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि बुझ्नुहुन्छ, धेरै राम्रो सूचना राख्ने हैसियत पनि राख्नुहुन्छ, नेपालमा व्यवस्था परिवर्तन गर्ने अनुकूल परिस्थिति तयार भएको हो र? योभन्दा राम्रो परिस्थिति हुन सक्दैन हजुर, यो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै त्यस्तो परिस्थिति हो, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति त दोस्रो हो, पहिलो स्थिति यो स्टेट, यो राज्य एज अ राज्य, राज्यको हैसियतले पूर्ण रूपले असफल भइसक्यो। जनता आत्तिसके, जनता यिनलाई फाल्न आतुर भइसके, अन्तर्राष्ट्रिय परिस्थिति र अन्तर्राष्ट्रिय सहयोग र मान्यता त दोस्रो चरण हो, तर पहिले त नेपाली जनता तयार छन् कि छैनन् परिवर्तन ल्याउनको लागि, र जहाँसम्म हामीलाई लाग्छ अब नेपाली जनता आजित भइसके, यिनीबाट चल्दैन भन्ने निर्कोलमा पुगिसके, र अब परिवर्तन ल्याउन जनता आतुर छन्, र ती जनतालाई सचेत बनाएर हामी अगाडि बढ्ने योजनामा लागिसक्यौँ। डाक्टर साहब, जाँदा जाँदै तपाईँहरूले सबै राजस्वस्थवादी, राजावादी शक्तिहरूलाई एक ठाउँमा ल्याउन सक्नुहुन्छ? सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई एक ठाउँमा आउन बाध्यता छ, किन अर्कोतिर एउटा दुर्गा प्रसाईको सानो आह्वानमा डराएर थुरथुर भएर
यी गणतन्त्रवादी एक ठाउँमा एउटा बिलमा जान लाए झन् यत्रो शक्तिहरू मिलेपछि त उनीहरू एक ठाउँमा जान्छन्। त्यस कारणले हामीले पनि यो सबै यो व्यवस्था र यो परिस्थितिका विरोधी शक्तिहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्ने हाम्रो योजना छ। के भन्न चाहनुहुन्छ डाक्टर साहब जनतालाई, दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ? म नेपाली जनतालाई हात जोडेर के आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, अब अति भयो। अहिले पनि हाम्रो मूल्य मान्यता संस्कृति धर्म हाम्रो देशको अस्मिता हाम्रो देशको प्रगति उन्नति हाम्रो युवाहरूको भविष्य यो काली लाग्दो परिस्थितिबाट यो भ्रष्टाचारहरूको अखाडा बनाएको परिस्थितिबाट गुन्डाहरूको राज्य बनाएको परिस्थितिबाट हामीले निकाल्न सकेनौँ भने यो देश समाप्त हुन्छ। हामी नेतृत्व गर्न तयार छौँ, अगाडि बढ्न तयार छौँ, जे परे हामी सहन तयार छौँ। जनता जनार्दनलाई हामीलाई सहयोग गर्नुहोस्। यो देश डुब्न लायो, यो डुब्न लागेको देशलाई उमो उठाउनु छ। तपाईँ पनि आउनुहोस्, ठुलो राम्रो उज्जवल भविष्य छ, हुनसक्छ यो देशको। चाइना र इन्डियाको बिचमा दुईवटा ठुला ठुला इकोनोमिक आर्थिक रूपले शक्तिशाली देशको बिचमा हामी छौँ। हामी त यो विश्वको एउटा शक्तिशाली आर्थिक रूपले शक्तिशाली धनाढ्य राष्ट्र हुनुपर्ने ठाउँमा आज हामी कहाँ छौँ मैले भनिरहनु पर्दैन। त्यस कारणले अब जनता जागम, जनता उठम र अब परिवर्तन ल्याउन आवश्यकता छ। त्यसको लागि हामी अगाडि बढेको छौँ। हामीलाई साथ र समर्थन गर्नुहोस्। तपाईँहरूको जीविका र हाम्रो यो देशलाई बनाउनको लागि, समृद्ध बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी र यी सबै शक्तिहरू एक ठाउँमा भएर परिवर्तन ल्याउनको लागि अगाडि बढेको छौँ। सहयोग गर्नुहोस्, साथ दिनुहोस्। भविष्य सुन्दर र उज्जवल बनाउने हामी अठोट लिएर अगाडि बढेको छ। सहयोग गर्ने अथवा एमाले पनि त्यस्तो केही पनि देखेका थिएन। उहाँ किन जानुभयो उहाँ नि जान्नुहोस्। तर त्यो गर्ने बित्तिकै अब देशको अर्को ठुलो शक्ति एमाले एकदमै नकारात्मक परिस्थितिमा प्रधानमन्त्रीलाई हेर्न थाल्थ्यो। हेर्न स्वाभाविकै हो, उहाँलाई एमाले प्रधानमन्त्री बनाइदियो, उहाँको भने मानेकै थियो, उहाँलाई निकाल्ने योजनै थिएन। हामी त साथमा पुच्छरै त थियौँ, तिनवटा मन्त्री मन्त्रालय थियो, त्यो तिनवटा मन्त्रालय पनि हाम्रो राम्ररी चलाउने सुरुवात भएको थियो। एकासी उहाँले खेमा परिवर्तन गएर अर्कोतिर जाने बित्तिकै त त्यसले एउटा मनस्थिति नै बिग्रिया छ, र त्यो बिग्रेको मनस्थिति, त्यो नकारात्मक मनस्थितिले जहाँसम्म मलाई लाग्छ 5 वर्ष यो प्रतिनिधि सभालाई सुचारू रूपले चल्न सक्ने सम्भावना मैले देख्दैन। डाक्टर साहब, यो भन्दै गर्दा व्यवस्था परिवर्तनको पाटो एकातिर छ, त्यो दीर्घकालीन एउटा लक्ष्यको विषय भयो, सँगसँगै अहिले तत्कालका लागि अवस्था जुन नागरिकको अवस्था छ, डाक्टर साहबले नै भन्नुभयो कि 30% त सडर बन्द भइसक्यो, काठमाडौँका सहरी क्षेत्रमा अवस्था बेहाल छ। यो तत्कालको अवस्थाको निराकरणका लागि आर्थिक विकासको सन्दर्भमा चाहिँ के गर्नु, मैले यहाँलाई भनिहालेँ नि, हरेक संस्था चाहे त्यो घर होस् चाहे त्यो सरकार होस्, जुन प्रमुख व्यक्ति हुन्छ उसको सोच सकारात्मक र उसको सोच इमान्दारिता साथ ऊ अगाडि बढ्यो भने सफलता हासिल गर्न सकिन्छ। जस्तै परिस्थितिमा पनि हेर्नुहोस्, न सोच सकारात्मक छ, न परिस्थितिको मूल्याङ्कन छ, न भ्रष्टाचारीहरू र बदमास गुन्डाहरूलाई काबुमा ल्याउन सकेका छन्। अहिले पनि राज्य चलाउने पात्रहरूको विषयमा मैले धेरै भन्न चाहन्न, नातावाद कृपावादमै लप्टिया छन्, जहाँ हेऱ्यो पैसा खोजेको छन्, परै नजाउँ। म त्यो यो नागरिक उड्डयनको समितिमा पनि छु, त्यहाँ ग्राउन्ड ह्यान्डलिङमा धेरै पैसा हुन्छ भनेर त्यो ग्राउन्ड ह्यान्डलिङ प्राइभेट कम्पनीलाई दिने रे, एनएसीले चलाइरहेछ, नेपाल एयरलाइन्स कर्पोरेसनले, त्यसैबाट उनीहरूले अरू काम चला गरेर त्यसलाई प्राइभेट कम्पनीलाई दिइदिनु, त्यत्रो लगानी छ एनएसीको। हरेक ठाउँमा हेर्नुहोस्, जहाँ पैसा हुन्छ यत्रो ठुल्ठुलो आँखा गऱ्यो त्यहाँ लुट्न यिनीहरू तयार छ। अब यस्तो परिस्थितिमा के हुन्छ? तपाईँले रेडियो खोल्नुहोस् न, रोज एउटा न एउटा काण्ड आछ। डाक्टर साहब, तपाईँले अघि सङ्केत गर्नुभएको थियो
यस्तै तरिका यस्तै गतिमती हो भने चाहिँ यसले पाँच वर्ष धान्छ जस्तो देख्दिनँ म भन्ने तपाईँले जुन कुरा भन्नुभयो, पाँच वर्ष जान्छ जस्तो लाग्दैन भनेर तपाईँले जसरी आकलन गर्नुभयो, त्यसको मतलब के मुलुक अब मध्यावधिमा जान्छ भन्ने हो? मुलुकमा आमूल परिवर्तन हुन्छ भन्ने मलाई लागेको छ। जनता अब जनताको धैर्यताको बाँध टुटिसकेछ, एउटा चिङ्गारी चाहिएछ। यो मध्यावधितिरको कुरा होइन तपाईँ? मध्यावधितिरको पनि कुरा होइन। हेर्नुहोस्, अब जनता सडकमा आउँछ जस्तो मलाई लागेछ, र जनतालाई सडकैमा आएर परिवर्तन गर्नुपर्छ भन्ने पनि त्यो मान्यता पनि मैले लिएको छु। सानोतिरो अपरेसनले अब यो घाउ निको हुनेवाला छैन। मध्यावधि गरे यही कब्जा गरेर राखेको छन् जनतालाई यिनले, फेरि यिनी त आउने होला नि, अब फेरि यही तमासा सुरु हुने होला। त्यसमा राजा ज्ञानेन्द्रको भूमिका कस्तो हो? राजा ज्ञानेन्द्रको भूमिका एउटा संवैधानिक राजा, बेलायतको जस्तो, जापानको जस्तो। तपाईँलाई यो कुरा जानकारी म गराइदिउँ, यो विश्वमा 20 धनाढ्य सफल देशहरूमा 11 देशमा राज संस्था, कुनै न कुनै प्रकारको राज संस्था अहिले पनि चलिरहेको छ। हामीले कल्पना गरेको अबको ज्ञानेन्द्र राजा एउटा संविधानभित्र बस्ने अभिभावकीय भूमिका खेल्ने राजा, राजनीति गर्ने नेपालीका छोरा र छोरीले राजनीति गर्ने, राजाले अथवा राज संस्थाले राजनीति गर्न हामीले अगाडि सारे होइन। डाक्टर साहब, जसरी तपाईँले भन्नुभयो नि यो निकासका लागि एउटा निकासको गाँठो चाहिँ ठुला राजनीतिक दलहरू नै बन्दिएको हुनाले निकास भएन भन्ने कुरा पनि छ, उनीहरूको प्रवृत्तिले समस्या पारो भन्ने एउटा कुरा छ। अर्को कुरा, यो अझ कसिलो गठबन्धनको गाँठो अझै कसिलो बनाउनुपर्छ भन्ने उहाँहरूको एक्सर्साइज, अझ 12 हस्ताक्षरकर्ताहरू एक ठाउँ आउनुपर्छ भनेर बैठक गर्नुभयो उहाँहरूले। त यस्तो अवस्थामा यो गठबन्धनको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? अहिले के छ गठबन्धन, गठबन्धनबारे तपाईँहरूको आकलन के हो? गठबन्धन आत्या छ। गठबन्धन किन आत्या छ भने यो देश सुचारू रूपले सञ्चालन गर्न सकिरहेको छैन। जब देश सुचारू रूपले सञ्चालन भइरहेको छैन, छोड्नुपर्छ। उहाँहरूले बुझिया छ कि जनताले उनलाई छुटाउन, हटाउन, पाखा लगाउन आतुर भइसके, त्यस कारणले उनीहरू आत्या छन्, एक ठाउँमा जान्छन्, हामीलाई थाहा छ। त्यस कारणले हामी पनि परिवर्तन खोज्ने शक्ति, संघीयता, राज संस्था, सनातन धर्म खोज्ने शक्तिहरू पनि, भ्रष्टाचार विरोधी शक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो पनि यो सोच हो। काङ्ग्रेस, एमाले, माओवादी भित्रै डाक्छ यति ठुलो जमात चाहिँ असन्तुष्ट जमात छ, तर त्यो जमातलाई समेट्ने गरी तपाईँहरूले कुनै एक्सन प्लान बनाउनु? अब हेर्नुहोस् त, अब भर्खर त 2 भयो हाम्रो कार्य सम्पादन समितिको निर्णय भएर, अब मलाई केही जिम्मेवारीहरू आएको छ। हामी यो देशका सबै राष्ट्रवादीहरूलाई र देशको देशमा सुशासन चाहने, भ्रष्टाचार निर्मूल करने, चाहिए देश को प्रगति र उन्नति चाहने, रस्ता खाले फोहोर फोहोरी राजनीति बट देश बाहर लग्ने शक्ति हमी आह्वान कर, चाहे तो एमाले का हो, चाहे कांग्रेस का हो, चाहे माओवादी का कैडर हु, वोटर हु, सबला हमने आह्वान कर। आज तब मीडिया वहाँ सबला आह्वान करना चाहूँ। हस् डाक्टर साहब, धन्यवाद। सबला नमस्कार, सबला।